मुभीको सुरुमा जङ्गलको बीचमा एउटा गुफाको सामने जानेरी एकदमै धेरै खतरनाक खालको चमेराहरू जसले ब्लड खान्छन्। ती चमेराको गुफा छेउमा एउटा व्यक्ति आउँछ जसको नाम हुन्छ मर्बियोस र उसले अब आफ्नो हातमा चोट लगाएर हातको खुन निकालिसके पछाडि उसको हातको खुनको त्यो गन्धको कारणले गर्दाखेरि धेरै चमेराहरू उडेर आउँछन् र कहानी अब फ्ल्यासब्याकमा जान्छ। 25 साल अगाडिको कहानीमा हामी देख्छौँ कि मर्बियोस यहाँनिर एकदमै धेरै सानो छ र उसको खुनमा चाहिँ एकदमै धेरै जेनेटिक डिसअर्डर भएको कारणले गर्दाखेरि ऊ हिँड्न सक्दैन, डुल्न सक्दैन र ऊ बैशाखी टेकेर हिँडिरहेको हुन्छ। त्यहीँनेरि उसको एउटा साथी हुन्छ जसको नाम हुन्छ माइलो। माइलोसँग मर्बियोस एकदमै राम्रोसँगले गफहरू गर्दै र समय बिताउँदै बसिरहेको हुन्छ। त्यस पछाडि त्यहाँनिर डक्टर आउँछ र डक्टरले मर्बियोसलाई भन्छ कि तिम्रो ब्लडमा एकदमै धेरै कम्प्लिकेटेड प्रब्लम भएको कारणले तिमी अब हस्पिटलमा नै बस्नुपर्छ भन्छ। त्यसको केही समय पछाडि त्यो हस्पिटलमा अझै एउटा अर्को बच्चा पनि आउँछ जसको नाम हुन्छ लुसियन। त्यो लुसियन अब मर्बियोसकै रुममा आउँछ र ऊ अब माइलोको रुममा बस्नको लागि राजी हुन्छ। त्यस पछाडि त्यो लुसियन अब माइलोको नै बेडमा बस्न खोज्छ। त्यस पछाडि अब मर्बियोसले उसको नामलाई सोद्धाखेरि मेरो नाम लुसियन हो भन्छ, तर मर्बियोसले उसको नाम परिवर्तन गरेर माइलो राखिदिन्छ किनभने लुसियन माइलोको नै रुममा सुत्न लागिरहेको हुन्छ। त्यसै क्रममा एक दिनको समयमा उनीहरू दुईजना मात्रै त्यो रुममा बसिरहेको बेलामा माइलोको शरीरमा लगाएको इक्विपमेन्टहरूले राम्रोसँगले काम गर्न छोड्छ र माइलो अब त्यहाँनिर बियोस भइरहेको हुन्छ। त्यहाँनिर वरिपरि बोलाउँदाखेरि कोही पनि हुँदैन र मर्बियोस आफैले नै अब त्यो इक्विपमेन्ट खोलेर त्यहाँनिर उसले केही कुराको मद्दतद्वारा त्यो इक्विपमेन्टलाई ठिक गरिदिन्छ र अब माइलो होसमा आउँछ। पछि जब डक्टरले यो कुरा थाहा पाउँछ र मर्बियोसलाई भन्छ कि यो एकदमै धेरै खतरनाक र कम्प्लिकेटेड खालको सिस्टम तिमीले कसरी फिट गर्यौ, तिमी त मर्बियोस एकदमै धेरै जिनियस व्यक्ति हो भनेर उसलाई भनिदिन्छ र डक्टरले अब मर्बियोसलाई भन्छ कि अब तिमी स्कुल जानुपर्छ र तिमीले एकदमै राम्रोसँगले पढ्नुपर्छ किनभने तिमी लास्टै जिनियस व्यक्ति छौ भनिसके पछाडि अब मर्बियोस पनि स्कुल जानको लागि रेडी हुन्छ। तर उसले त्यहाँबाट छोडेर जानुभन्दा अगाडि उसले अब माइलोको लागि चिठी लेख्छ र भन्छ कि म चाँडै नै तिमी कहाँ फर्केर आउँछु, अहिले म जहाँ ठाउँमा गइरहेको छु हामीहरूको बिचमा जुन रोग छ र त्यो रोगको सोलुसनलाई खोजिकन चाहिँ म चाँडोभन्दा चाँडो तिमीसँग भेट्न आउँछु, तिमीलाई लिन आउँछु माइलो भनेर उसले आफ्नो चिठी त्यहीँनेरि माइलोको लागि छोडेर ऊ त्यहाँबाट जान्छ। अब समय हामी प्रेजेन्टमा देख्छौँ जहाँनिर मर्बियोस एकदमै ठुलो साइन्टिस्ट भएको छ र उसले पढेर साइन्सको क्षेत्रमा एकदमै ठुलो काम गरिरहेको छ र उसले नोबेल प्राइज पाएको छ। त्यस पछाडि अब हामी मर्बियोसको अफिसमा देख्छौँ जहाँनिर उसको एउटा असिस्टेन्ट जसको नाम हो मार्टिन ऊ भित्र आउँछ र त्यहाँनिर उसले मर्बियोसलाई हेर्दाखेरि मर्बियोसको क्याबिनमा सिसाको ग्लासको वरिपरि त्यहाँनिर धेरै चमेराहरू राखिएको हुन्छ। यो चमेरा त्यही नै हो जुन सुरुमा मर्बियोसले त्यो जङ्गलको गुफाबाट चाहिँ ल्याएको थियो। यो देखिसके पछाडि मार्टिनले मर्बियोसलाई भन्छ कि तपाईँले जे गर्दै हुनुहुन्छ यो एकदमै धेरै इल्लिगल हो किनभने तपाईँ नोबेल प्राइज विजेतालाई कानुनहरूको बारेमा थाहा हुनुपर्ने हो किनभने अहिले ह्युमन राइट्सवालाले देख्यो भने जनावरलाई माया गर्ने मान्छेहरूले देख्यो भने यो तपाईँलाई कानुनी कारवाही हुन सक्छ भन्छ, तर मर्बियोसलाई यसको कुनै पनि मतलब हुँदैन। त्यस पछाडि उसले अब भन्छ कि तिमीलाई थाहा छ मार्टिन यो चमेराहरू एकदमै धेरै खतरनाक प्रकारको हुन्छ किनभने यिनीहरूले पुरै जिन्दगी खुन खाएर बाँचेको हुन्छ र यिनीहरूको डाइजेस्ट गर्ने सिस्टम र यिनीहरूको ब्लडमा चाहिँ एकदमै नयाँ प्रकारको चाहिँ इन्जाइमहरू पाइन्छ। त्यही भएको कारणले गर्दाखेरि म यिनीहरूको ब्लडबाट इन्जाइमहरू निकालेर म मेरो ब्लडमा चाहिँ इन्जेक्ट गरेर दुईटा ब्लडलाई क्रस गराएर म एउटा भ्याक्सिन बनाउँछु र म र मेरो साथी जुन मैले बचपनमा चाहिँ छोडेर आएको थिएँ त्यो साथीलाई मैले बाचा गरेको छु कि उसलाई म निको पार्छु भनेर त्यसकै लागि भए पनि म यो एक्सपेरिमेन्ट गर्छु भन्छ र ऊ अब आफ्नो एक्सपेरिमेन्टमा अगाडि बढ्छ र उसले चमेराको ब्लड र आफ्नो ब्लडलाई चाहिँ उसले एक्सपेरिमेन्ट गरेर उसले नयाँ प्रकारको सिरम बनाउँछ र उसले अब त्यो सिरमलाई एउटा सेतो मुसामा उसले प्रयोग गर्छ। तर त्यो मुसा एकैछिनमा त्यो सिरम लगाइसके पछाडि त्यहीँनिर मर्छ र मर्बियोस अब एकदमै धेरै दुखित हुन्छ किनभने उसले आफ्नो बचपनको साथी माइलोलाई अहिलेसम्म बिर्सन सकेको छैन। उसले जुन लेटर छोडेर आएको थियो कि म तिमीलाई लिन आउँछु र म सबै कुराको हल गर्छु भन्ने उसले अहिलेसम्म पनि बिर्सेको हुँदैन र ऊ अब आफ्नै साथीको लागि र आफ्नै शरीरको लागि ऊ नयाँ प्रकारको सिरम बनाउन चाहिरहेको हुन्छ, तर यसमा ऊ पहिलोचोटि फेल भएको छ। त्यस पछाडि उसको हस्पिटलमा एउटा पेसेन्ट हुन्छ जसलाई उसले ट्रिटमेन्ट गरिरहेको हुन्छ। त्यो पेसेन्ट एकदमै धेरै साह्रो हुन्छ र अब मर्बियोस त्यहाँनिर गएर उसलाई ट्रिटमेन्ट गर्ने क्रममा उसले एउटा इन्जेक्सन लगाइदिन्छ र त्यो केटी बियोस हुन्छ। त्यस पछाडि अब मार्टिनले त्यहाँनिर उसले अहिले भर्खरै त्यो सिरिन्ज लगाएको त्यो मुसालाई हेर्दाखेरि त्यो मुसा अब त्यो पिन्जरामा जिउँदो भएर यताउता घुमिरहेको हुन्छ। यो देखिसके पछाडि
तब मार्टिनले हतार हतार मार्बियसलाई खबर गरिदिन्छन् र मार्बियस अब एकदमै धेरै खुसी हुन्छ किनभने उसको एक्सपेरिमेन्ट फेल भएको छैन। त्यस पछाडि ऊ अब आफ्नो पुरानो साथी माइलोको घरमा जान्छ र माइलोसँग भेटघाट गरेर उसले भन्छ कि मैले जुन हाम्रो बचपनमा मैले जुन तिमीसँग चाहिँ बाचा गरेको थिएँ अब म त्यो एक्सपेरिमेन्टको एकदमै धेरै नजिक आइपुगेको छु र अब मैले त्यो सिरम जुन सिरमले तिमी र मेरो जिन्दगीलाई बाँचाउँछ त्यो सिरम मैले बनाउन लागिरहेको छु अब म त्यसको रिजल्टको एकदमै धेरै नजिक पुगिसकेको छु धैर्य गर केही समय पछाडि त्यस पछाडि हामी अब फेरि पनि नर्मल मान्छे जस्तै हुन्छौँ भनेर उसले आफ्नो साथीले सान्त्वना दिन्छ भने माइलो पनि एकदमै धेरै खुसी हुन्छ। केही समय पछाडि उनीहरू अब समुद्रको बिचमा पानी जहाजमा उनीहरूले त्यो एक्सपेरिमेन्ट गर्नको लागि उनीहरू माइलो अनि उसको असिस्टेन्ट र मर्बियस त्यहाँनिर जान्छ किनभने उनीहरूले सहरमा त्यो गर्न सक्दैनन् किनभने त्यो इल्लिगल भएको कारणले गर्दाखेरि त्यो एक्सपेरिमेन्टलाई गभर्मेन्टले ब्यान गर्न सक्छ र उनीहरू समुद्रको बिचमा आएर एक्सपेरिमेन्ट गरिरहेका हुन्छन्। त्यहीँनिर माइलो पनि बसिरहेको हुन्छ र उसले अब भन्छ कि मार्टिन यो जुन इन्जेक्सन छ यो इन्जेक्सन अब तिमीले मेरो शरीरमा लगाइदेऊ भनेर उसले भनिसके पछाडि मार्टिनले अब मर्बियसलाई एउटा बेडमा राखेर बाँधेर उसको हात र खुट्टाहरूलाई बाँधेर उसले त्यो सिरिन्जलाई अब मार्बियसको शरीरमा इन्जेक्ट गरिदिन्छ। त्यस पछाडि अब एकछिन त मार्बियस त्यहाँनिर धेरै नै छटपटिन्छ त्यतिकैमा उसको सेक्युरिटीको एउटा मान्छे भित्रबाट चाहिँ बाहिर आउँछ त्यतिखेर मार्बियस आफ्नो बेडमा हुँदैन। जब त्यो सेक्युरिटी गार्डले उँभोतिर छततिर हेर्दाखेरि त्यहाँनिर अब मार्बियस अहिले चमेरा जस्तै झुन्डिरहेको हुन्छ र उसले अब तुरुन्तै त्यो सेक्युरिटी गार्डलाई आक्रमण गरेर मारिदिन्छ। यो देखिसके पछाडि मार्टिन भने त्यो ढोकालाई त्यहाँनिर लक गरेर उनी बाहिर भाग्छिन्। उनी बाहिर आउँदाखेरि उनले मार्बियसलाई देख्छिन् कि मार्बियस त एउटा मान्छे नभएर अहिले ऊ भ्याम्पायर भइसकेको छ किनभने उसले त्यो ब्लड खाने चाहिँ चमेराको बडीबाट चाहिँ इन्जाइमहरू निकालेर चाहिँ आफ्नो बडीको रगतसँग चाहिँ मिक्स गरेर उसले नयाँ प्रकारको सिरम बनाएको थियो र त्यो सिरमको कारणले गर्दाखेरि अब मार्बियस मान्छे नभएर पुरै रूपमा भ्याम्पायर भइसकेको हुन्छ। उसको अनुहार एकदमै धेरै परिवर्तन भइसकेको हुन्छ। यो देखिसके पछाडि मार्टिन भने एकदमै धेरै डराउँछिन्। अब बाहिर बसेका सेक्युरिटी गार्डहरू र उसको इन्भेस्टरहरू जसले त्यो एक्सपेरिमेन्टको लागि फन्डिङ गरेको छ ती व्यक्तिले अब मर्बियसको हालतलाई देख्दाखेरि उनीहरू सोच्छन् कि उनीहरूले इन्भेस्ट गरेको त्यो एक्सपेरिमेन्ट एकदमै धेरै फेल भइसकेको छ भनेर अब उसले मार्बियसलाई मार्नको लागि अर्डर दिन्छ। तर यो कुरा चाहिँ मार्टिनले रोकिरहेकी हुन्छन् किनभने मार्टिनलाई थाहा छ कि ऊ नर्मल हुन सक्छ भनेर। तर त्यहाँनिर भएको एउटा सेक्युरिटी गार्डले मार्टिनलाई धक्का दिएर त्यहीँनिर लडाइदिन्छ। यो देखिसके पछाडि अब मार्बियस पागल हुन्छ र उसले त्यहीँनिर भएको सिसाको त्यो भित्तालाई तोडेर सबैजनालाई मारिदिन्छ। त्यस पछाडि अब ऊ जब आफू नर्मल हुन्छ र उसले अब सबै कुराहरू सिसी क्यामेरामा कैद गरेको कुराहरू उसले हेर्दाखेरि उसले थाहा पाउँछ कि उसले कति मान्छेलाई कति छिटो मारेको छ। त्यस पछाडि ऊ डराएर हतार हतार एफबिआईलाई फोन गरेर भनिदिन्छ कि समुद्रको बिचमा एउटा जहाज छ र त्यो जहाजमा धेरै मान्छेहरू मरेका छन् भनेर उसले आफै इन्फर्म गरिदिन्छ। त्यस पछाडि एफबिआईको पुरै टिमहरू त्यहाँनिर जाँच पडताल गर्न आउँछन् र जब उनीहरू त्यो जहाजभित्र छिर्छन् र उनीहरूले अब त्यहाँनिर भएको लासहरू देख्दाखेरि त्यो लासहरूको बडीमा एउटै पनि खुन हुँदैन, पुरै रूपमा खुन मर्बियसले चुसिसकेको हुन्छ। त्यस पछाडि उनीहरूले एउटा केटीलाई जिउँदो भेट्छन्, त्यो त्यही मार्टिन हो र उसले अब तिनलाई हस्पिटलमा लान्छन् र हस्पिटलमा उसको ट्रिटमेन्ट भइरहेको हुन्छ। यतापट्टि अब मर्बियस भने एकदमै राम्रोसँगले हिँडेर आफ्नो हस्पिटलमा आउँछ र उसलाई अब मान्छेको ब्लड खानको लागि इच्छा भइरहेको छ किनभने उसले आफूले आफूलाई एकदमै धेरै विक फिल गरिरहेको छ र जुन उसले बनाएको आर्टिफिसियल एक्सपेरिमेन्टको लागि बनाएको ब्लडहरू उसले खानु थाल्छ र त्यो खाइसके पछाडि उसले अब आफूले आफूलाई एकदमै धेरै इनर्जेटिक फिल गर्छ। मार्बियस पहिला ऊ बैशाखी टेकेर हिँड्ने मान्छे अहिले ऊ बिजुलीको रफ्तारमा जस्तै ऊ अब माथि माथि उड्न सक्छ। यो देखेर मार्बियस पनि एकदमै धेरै खुसी हुन्छ किनभने वर्षौंसम्म हिँड्न नसक्ने मान्छे आज आकाशमा उड्न सक्छ किनभने उसको एक्सपेरिमेन्टले उसलाई सब फाइदा दिएको छ। यही कारणले मार्बियस एकदमै धेरै खुसी हुन्छ। तर यहाँ मार्बियसले जुन अहिले आर्टिफिसियल ब्लड पियो त्यो ब्लडको रिएक्सन गर्ने समय केही समय मात्रै हुन्छ, केही मिनट मात्रै। त्यस पछाडि ऊ फेरि पनि अब भ्याम्पायर बन्न सक्छ र उसलाई अब मान्छे जस्तै बनिरहनको लागि मान्छेकै खुन चाहिन्छ र अब मार्बियस एकदमै धेरै टेन्सनमा हुन्छ। त्यस पछाडि मार्बियस अब उसले जुन चमेराहरूलाई ल्याएको थियो भ्याम्पायर चमेराहरूलाई त्यसको भित्र गएर उभिँदाखेरि अब त्यो चमेराहरूले उसलाई आक्रमण गर्दैन किनभने अब मार्बियससँग त्यही चमेराहरू जस्तै पावर छ र त्यो चमेराहरूले पनि मार्बियसलाई अब आफ्नै फ्यामिलीको ठानिरहेका छन् किनभने चमेरासँग जुन प्रकारको गुणहरू छन् ती सबै गुणहरू अब मार्बियससँग पनि छ। त्यस पछाडि केही समय पछाडि अब मार्बियस त्यहाँनिर आफ्नै रुममा बसिरहेको बेलामा उसको साथी माइलो आउँछ र माइलोले मार्बियसलाई आफ्नै खुट्टामा उभिरहेको र हिँडिरहेको देखिन्छ
भइसके पछाडि माइलोले सोच्छ कि मार्बियसले हाम्रो रोगको उपचार खोजिसकेछ। त्यस पछाडि ऊ हतार हतार अब मार्बियसलाई मलाई पनि त्यो सिरम इन्जेक्ट गरिदेऊ र म पनि नर्मल तिमी जस्तै हुन चाहन्छु भन्दाखेरि अब मार्बियसले उसलाई त्यो सिरम इन्जेक्ट गर्न मान्दैन। त्यस पछाडि उसले भन्छ कि यो मैले सिरम भन्दा पनि मैले एउटा श्राप खोजेको छु र त्यो श्रापले अब मलाई सधैँभरि पनि छोड्ने छैन। त्यही भनिसकेर उसले अब आफ्नो भ्याम्पायरवाला लुक्स पनि माइलोलाई देखाउँछ, तर माइलो भने जबरजस्ती गरेर मलाई त्यो सिरम इन्जेक्ट गर्दै भन्छ। तर अन्तिममा अब साह्रै नै जबरजस्ती गरिसके पछाडि पनि मार्बियसले माइलोलाई त्यो सिरम इन्जेक्ट गर्दैन र उसले त्यहाँबाट थर्काएर बाहिरपट्टि खेदाइदिन्छ। यतापट्टि अब मार्टिनलाई होस आइसकेको छ र एफबिआईको एजेन्टहरू आएर उसलाई सोध्छ कि तिमीहरू त्यो रात समुद्रको बिचसम्म त्यो जहाजमा कुन चाहिँ प्रकारको एक्सपेरिमेन्ट गर्दैछौ मलाई भन भन्दाखेरि अब मार्टिनले मार्बियसलाई जोगाउनको लागि मलाई केही पनि थाहा छैन भनेर उसले एफबिआईलाई बयान दिनलाई इन्कार गर्छ। त्यस पछाडि हामी यतापट्टि देख्छौँ कि मार्बियसको हस्पिटलमा एउटा नर्स त्यहाँनिर हिँडिरहेको हुन्छ र त्यो अँधेरो कोठामा उसलाई फिल हुन्छ कि कोही व्यक्तिले उसलाई पछ्याइरहेको छ। ऊ त्यहाँनिर फर्केर हेर्छ पनि तर अँधेरो भएको कारणले उसले केही पनि देख्दैन। ऊ डराइरहेको हुन्छ किनभने उसलाई कोही व्यक्तिले फलो गरिरहेको उसले फिल गरिरहेकी हुन्छ। त्यस पछाडि एकैछिनमा त्यो नर्स उभिएर हेरिरहेको बेलामा एउटा भ्याम्पायरको हातले उसको घाँटी न्याकेर उसलाई मारिदिन्छ। त्यस पछाडि यतापट्टि मर्बियसलाई हामी देख्छौँ कि ऊ त्यही नै बच्ची पेसेन्टको छेउमा आएर बसिरहेको हुन्छ र अब त्यहाँनिर हैलाखला मचिन्छ र ऊ बाहिर निस्केर हेर्दाखेरि उसको हस्पिटलको त्यो एउटा नर्सलाई मारिदिएको छ, त्यसको ब्लड पुरै पनि खाइसकेको छ। यो देखिसके पछाडि मार्बियस अब हतार हतार उसले बनाएको त्यो आर्टिफिसियल ब्लडलाई लिएर ऊ बाहिर निस्किन खोज्दै गरेको हुन्छ। त्यतिकैमा एफबिआईको मान्छेहरू त्यहाँनिर आइपुगेर अब मार्बियसलाई हेर्छन्। मार्बियस पहिले एकदमै हिँड्न नसक्ने व्यक्ति अहिले एकदमै धेरै फिट एन्ड फाइन भएको हुन्छ। यो देखिसके पछाडि अब एफबिआईको मान्छेलाई पनि लाग्छ कि त्यो दिन एक्सपेरिमेन्ट गर्दाखेरि मार्बियस पनि त्यहीँ थियो र उसलाई अब त्यही कुरालाई आधार मान्दै एरेस्ट गर्न खोज्छ। तर मार्बियस बिजुलीको रफ्तारमा उनीहरूलाई हिर्काएर त्यहाँबाट ऊ भाग्छ। तर भाग्दै गर्दाखेरि ऊ अब छतको माथिबाट भाग्न लाग्दाखेरि एउटा अजीब प्रकारको वेभको कारणले गर्दाखेरि उसलाई त्यहाँनिर पुलिसले पक्रिन्छन् र उसलाई अब जेल चलाउनुहुन्छ। जेलभित्र मार्बियसलाई भेट्नको लागि त्यहाँनिर माइलो आएको छ र माइलोले भन्छ कि मार्बियस मेरो साथी तिमी चिन्ता नगर, चाँडो भन्दा चाँडो म तिमीलाई यो जेलबाट निकाल्छु भनेर अब माइलो त्यहाँबाट जान्छ। त्यस पछाडि माइलो बाहिर गइसके पछाडि मार्बियसले नोटिस गर्छ कि माइलोले जुन पहिले लठ्ठी टेकेर हुन्थ्यो उसले लठ्ठी अहिले भित्र नै छोडेको छ र ऊ त्यहाँनिर केही कुराहरू पिउँदै हिँडिरहेको छ। अब मार्बियसलाई फिल हुन्छ कि जुन त्यो सिरम मार्बियसले इन्जेक्ट गरेको थियो त्यो अब माइलोले पनि इन्जेक्ट गरेको छ र उसलाई फिल हुन्छ कि त्यो उसले पिउँदै गरेको चिजभित्र अरू केही नभएर ब्लडै होला भनेर उसले अब शङ्का गर्छ। किनभने माइलो पहिले हिँड्न नसक्ने व्यक्ति अब आफ्नै खुट्टामा ठमठम्टी हिँडेर बाहिर अगाडि बढिरहेको हुन्छ। अब मार्बियसलाई फिल हुन्छ कि हस्पिटलमा जुन उसको नर्सलाई मार्ने व्यक्ति अरू कोही नभएर यो माइलो नै हो र अब माइलोलाई कुनै पनि हालतमा अब मार्बियस रोक्न चाहन्छ। अब त्यस पछाडि उसले लामो समयदेखि ब्लड नपिएको कारणले गर्दाखेरि ऊ अब भ्याम्पायर बन्न थाल्छ र जेललाई तोडेर ऊ बाहिर निस्किन्छ र चमेराको त्यो सुन्ने शक्ति प्रयोग गरेर मार्बियसले माइलो कहाँ छ भनेर उसले पत्ता लगाउँछ र त्यहाँ गइसके पछाडि उसले भन्छ कि तिमी जे काम गर्दैछौ यो एकदमै धेरै गलत हो, तिमीले मासुम मान्छेलाई मार्नु हुँदैन र उसको ब्लडहरू पिउनु हुँदैन भनेर उसले सम्झाउँदाखेरि माइलो कुनै पनि हालतमा अब मार्बियसको कुरा मान्नेवाला छैन। किनभने ऊ अब एकदमै धेरै पावरफुल भइसकेको छ र अब माइलोले कुनै पनि हालतमा त्यो कुरा नमानिसके पछाडि अब मार्बियस पनि रिसाउँछ र माइलोले भन्छ कि तिमी र म मिलेर हामीले काम गर्यौँ भने हामी दुनियाँलाई आफ्नो कदममा राख्न सक्छौँ, के कसो छ विचार भन्दाखेरि अब मार्बियस कुनै पनि हालतमा मान्दैन र त्यहाँनिर अब भयङ्कर ठुलो फाइट पर्छ। दुईजना नै भ्याम्पायरको रूपमा आएका हुन्छन् र उनीहरू अब बिजुलीको रफ्तारमा फाइट परिरहेको हुन्छन्। त्यतिकैमा अब उनीहरू ट्रेनको एउटा ड्रेनभित्र गइरहेको बेलामा पुलिसहरू आएर उनीहरूलाई रोक्न खोज्छन्, तर माइलोले अब सबै पुलिस अफिसरलाई मारिदिन्छ। तर मार्बियसले माइलोलाई रोक्ने प्रयास गर्छ किनभने मार्बियसले खास गरी त्यस्तो भ्याम्पायरवाला सिरम बनाउन चाहेको थिएन, उसले त आफ्नो साथीलाई निको पार्नको लागि उसले त्यो सिरम बनाउन खोजेको थियो तर मिस्टेक भएर त्यो सिरम बनेको थियो। तर अब मार्बियस पछाडि फर्कन सक्दैन किनभने उसले धेरै नराम्रो काम गरिसकेको छ र उसले अब कुनै पनि हालतमा माइलोलाई रोक्नै पर्छ। त्यस पछाडि अब माइलो त्यहाँबाट भाग्छ र त्यहाँनिर ट्रेन आइरहेको देखिसके पछाडि अब मार्बियस पनि त्यो ट्रेनको वेभ सँगसँगै नै ऊ अब त्यहाँबाट निस्किएर भाग्छ। त्यस पछाडि त्यो घटनास्थलमा अब सिबिआईको मान्छेहरू आइपुग्छन् र उनीहरूले त्यो सबै कुरालाई अनुसन्धान गर्न थाल्छन्। त्यस पछाडि एफबिआई अफिसरहरूले निष्कर्ष निकाल्छन् कि हस्पिटलमा मृत्यु भएको त्यो
नर्स र यहाँनिर अहिले डेथ भएको पुलिसहरूलाई मार्ने व्यक्ति अरू कोही नभएर मारबिएसै हो भनेर उनीहरूले अब एकदमै धेरै मारबिएसलाई खोज्नका लागि सर्च अपरेसन उनीहरूले सुरु गर्छन्। त्यतिकैमा हस्पिटलबाट मार्टिन पनि भाग्छ र एउटा बसमा चढेर ऊ त्यहाँबाट जाँदै गरेको हुन्छ, तर बसको अर्कोपट्टिको सिटमा मारबिएस बसिरहेको हुन्छ र उसले भन्छ कि मार्टिन यो हस्पिटलमा साथै पुलिस अफिसरलाई मार्ने व्यक्ति म होइन, तर त्यो माइलोले यस्तो काम गरिरहेको छ र अब कुनै पनि हालतमा म माइलोलाई रोक्न चाहन्छु किनभने उसले धेरै मान्छेलाई मारिरहेको छ भनेर उनीहरू गफ गर्छन्। र अब माइलोले पनि यतापट्टि सहरमा धेरै व्यक्तिलाई मारिरहेको हुन्छ र धेरै व्यक्तिको खुनहरू पिइरहेको हुन्छ र ऊ एकदमै धेरै पावरफुल भइरहेको हुन्छ। त्यस पछाडि अब मार्टिन र मारबिएस एउटा रुममा जान्छन् र उनीहरू त्यहाँनिर गफ गरिसके पछाडि अब उनीहरू एउटा अन्जान ठाउँमा जान्छन् र त्यहाँनिर उनीहरूले आफ्नो ल्याबको जस्तै सेटअप गर्छन् र किनभने अब मारबिएसले एउटा यस्तो सिरम बनाउनु पर्नेछ कि त्यो सिरमले अब माइलोलाई र साथै उसलाई नर्मल मान्छे बनाउन सकोस्, किनभने आफ्नो साथीलाई सहयोग गर्नको लागि उसले सिरम बनाउँदाखेरि उसको एक्सपेरिमेन्ट गलत भएर उसले नराम्रो सिरम बनायो तर त्यही सिरमलाई मिसयुज गरेर आज माइलोले निर्दोष मानिसहरूलाई मारिरहेको छ। त्यही भएर ऊ कुनै पनि हालतमा अब नर्मल हुने खालको सिरम बनाउन लागि परेको हुन्छ। तर त्यतिकैमा त्यहाँनिर काम गर्दा गर्दै मारबिएसको असिस्टेन्ट जुन त्यो मार्टिनको हातमा अलिकति चोट लाग्छ र उसको हातबाट खुन निस्किन थाल्छ। अब त्यो खुनको गन्ध आइसके पछाडि अब मारबिएसलाई उसको रूप परिवर्तन हुन थाल्छ, तर पनि आफ्नो दिमागलाई कन्ट्रोल गरेर उसले आफूले आफूलाई शान्त पार्छ र भन्छ कि उतापट्टि गएर हातमा ब्यान्डेज लगाऊ। त्यस पछाडि यता एफबीआईको अफिसरहरूले पनि अब सिसी क्यामेरालाई मजाले छानबिन गरेर हेर्दै गर्दाखेरि त्यो पुलिस अफिसरलाई हत्या गर्ने व्यक्ति मारबिएस नभएर अरू कुनै नै व्यक्ति हुन्छ र उनीहरूले अब त्यो फोटोलाई न्युज पेपरमा हालिदिँदाखेरि अब मारबिएस र माइलोलाई सानोमा नै पढाउने त्यो अनाथालयमा पढाउने एउटा टिचरले त्यो देख्छ र उसले उसलाई चिन्छ, त्यो व्यक्ति अरू कोही नभएर माइलो हो भनेर उसले पुलिस अफिसरलाई भनिदिन्छ। त्यस पछाडि त्यो अब माइलोको त्यो टिचर माइलोको घरमा जान्छ र भन्छ कि तिमीले सहरमा गरिरहेको हत्याको बारेमा मलाई सबै थाहा छ, तिमीले रोक्नुपर्छ भन्दाखेरि माइलो मान्दैन किनभने ऊ अब मान्छेको रगत पिएर एकदमै धेरै पावरफुल भएको छ र त्यो डक्टरलाई त्यहीँनिर नै झटारी राखेर ऊ त्यहाँबाट निस्किएर जान्छ। त्यस पछाडि त्यो टिचरले अब मारबिएसलाई फोन गरेर भन्छ कि माइलो अब एकदमै धेरै पावरफुल भइसकेको छ र मैले त्यसलाई सम्झाउन आउँदाखेरि त्यसले मेरो कुरा सुनेर र उल्टै त्यसले मलाई आक्रमण गर्यो, अब ती कुनै पनि हालतमा तिमीले त्यसलाई रोक्नुपर्छ भनेर अब मारबिएसलाई कल गरिदिन्छ। र अब मारबिएस पनि त्यो टिचरलाई भेट्नको लागि हस्पिटलमा आएको हुन्छ तर त्यो टिचर भने मर्छ। त्यस पछाडि उसलाई आफ्नो सेन्सबाट थाहा हुन्छ कि उसको जुन असिस्टेन्ट गर्लफ्रेन्ड छ मार्टिन उसलाई अब अहिले माइलोले कैद गरेर राखेको छ र उसको ज्यान खतरामा छ। त्यस पछाडि अब आफ्नो सेन्सलाई उसले एक्टिभेट गरेर ऊ अब त्यो ठाउँमा जान्छ, त्यहाँनिर उसले मार्टिनलाई त भेट्छ तर मार्टिन एकदमै धेरै घाइते भएकी हुन्छ र किनभने माइलोले उसलाई हानि पुर्याएको हुन्छ। माइलो त्यहीँनिर उभिरहेको हुन्छ, यो देखिसके पछाडि मारबिएस एकदमै धेरै रिसाउँछ र उसलाई आक्रमण गर्न खोज्छ, तर पावरको तुलना गर्ने हो भने मारबिएस एकदमै धेरै कमजोर छ किनभने ऊ आर्टिफिसियल ब्लड खान्छ भने माइलो अब मान्छेको ह्युमन ब्लड खाएर ऊ एकदमै धेरै पावरफुल भइरहेको हुन्छ। त्यतिकैमा मार्टिनले भन्छन् कि तिमीलाई म हेल्प गर्न चाहन्छु कुनै पनि हालतमा भनिसके पछाडि अब मारबिएसले मार्टिनको ब्लड खान्छ, तर मार्टिनको ब्लड पिउँदै गर्दाखेरि मार्टिनको मुखमा मारबिएसको मुखबाट निस्केको ब्लड पनि उसकोमा पस्छ। अब मारबिएस पनि एकदमै धेरै पावरफुल भएको छ र उनीहरूको बिचमा अब एकदमै धेरै घमासान युद्ध पर्छ, एकदमै बिजुलीको रफ्तारमा उनीहरूको बिचमा फाइट परिरहेको हुन्छ। मारबिएसले आफ्नो माइन्डद्वारा चमेराहरूलाई भ्याम्पायर ब्याट्सहरूलाई उसले कन्ट्रोल गर्न सक्छ र उसले आफ्नो दिमागको मद्दतद्वारा त्यो भ्याम्पायर ब्याट्सहरूलाई सबैलाई बोलाउँछ र अब त्यो ब्याट्सहरूले माइलोमाथि आक्रमण गर्छ, माइलो जमिनमा लड्छ। त्यतिकैमा उसले बनाएको त्यो सिरमलाई अब मारबिएसले माइलोमाथि इन्जेक्ट गरिदिन्छ। सिरम इन्जेक्ट गरिदिइसके पछाडि माइलो नर्मल त हुन्छ तर उसको मृत्यु हुन्छ। त्यतिकैमा पुलिस अफिसरहरू त्यहाँनिर आइपुग्छन् र वरिपरि धेरै चमेराहरू देखिसके पछाडि उनीहरू त्यहाँनिर छक्कै पर्छन् र त्यो चमेराको बिचमा मारबिएस उभिरहेको हुन्छ। त्यस पछाडि ऊ त्यो चमेराकै साथमा नै माथि माथि उडेर ऊ त्यहाँबाट निस्किएर जान्छ। सबै मान्छेले उसलाई हेरिरहेका हुन्छन्। यतापट्टि अब मार्टिनको आँखा खुल्छ किनभने ऊ त मरिसकेको थियो, तर उसको आँखा खुल्छ र उसको आँखा खुल्दाखेरि आँखा रातो हुन्छ र जुन ठाउँमा उसको आँखा खुल्छ त्यो ठाउँ अर्कै एकदमै अजीब प्रकारको ठाउँ हुन्छ। यसको मतलब जब मारबिएसले मार्टिनको खुन पिउँदै थियो त्यतिखेर मार्टिनको मुखमा चाहिँ मारबिएसको मुखबाट एक थोपा खुन लागेको थियो, त्यही कारणले नै मार्टिन पनि अब भ्याम्पायर भनिसकेकी छिन्। र यतापट्टि मारबिएस भने अब त्यो चमेराहरूसँग आँखा
आकाशमा उड्दै उड्दै ऊ त्यो ठाउँलाई घुमिरहेको हुन्छ। अब मार्टिन पनि भ्याम्पायर बनिसकेकी छिन् र अब मार्बियसको पनि रूप एकदमै धेरै खतरनाक तरिकाले बदलिरहेको छ र ऊ अब चमेराहरूसँग माथि माथि उड्दै ऊ अर्कै दुनियाँमा पुग्छ र यो मुभी यहीँनेरि नै अन्त्य हुन्छ।